ओम श्री हरि नारायणम। शुभ सन्ध्या यहाँहरू सम्पूर्णलाई। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूको विभिन्न विद्युतीय उपकरण सेटहरूमा सदाको जस्तै। आज 11औं दिनमा हामी प्रवेश गरिसकेका छौँ शीर्षस्थानी माताको कथा लिएर म पनि उपस्थित भइसकेको छु। यहाँहरू जसरी हामीलाई कुरेर बसिरहनु भएको छ, हामी त्यसरी नै यहाँहरूको व्याग्र प्रतीक्षालाई समाधान गर्ने उद्देश्यका साथ घडीमा सेकेन्ड सुई मिनेट सुई हेरेर हामी उपस्थित हुन्छौँ। यहाँहरूलाई हरेक दिन सही समयमा कार्यक्रम लिएर आउने बाचा गरिरहेका छौँ र हामी हरेक दिन यथासम्भव यहाँहरूको माझमा सही समयमा आइरहेका हुन्छौँ। यहाँहरू पनि उपस्थित भएर कार्यक्रम सेयर गरेर कार्यक्रमलाई भव्य बनाइदिनु होला र यहाँहरू कुन कुन ठाउँबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ उक्त ठाउँको नाम पनि लेखिदिनु होला, जसले गर्दा हामी सम्पूर्णलाई थाहा होस् हाम्रो कार्यक्रम कुन कुन ठाउँसम्म पुगेको छ, कतिवटा देशमा पुगेको छ होला अथवा नेपालको कुन कुन भागसम्म पुगेको छ भनेर। विशेष गरी मैले भुटानको लागि भनिरहेको छु। भुटानमा निकै हाम्रो दर्शकहरू बढ्नु भएको छ। उहाँलाई म साधुवाद टक्राउन चाहन्छु। हाम्रो यस धार्मिक अभियानमा जति पनि आदरणीय व्यक्तित्वहरू खटेर लाग्नु भएको छ, हरेक दिन आफ्नो अमूल्य समय दिएर हामीलाई साथ सहयोग गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई फेरि पनि म एकपटक शिर झुकाएर नमन गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग यसरी नै रहिरहोस् भन्दै म अब आज कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। किनकि यो शीर्षस्थानी व्रत कथा, हामीले जुन शीर्षस्थानी व्रत कथा यहाँलाई सुनाइरहेका छौँ, यो बृहत शीर्षस्थानी व्रत कथा भएको हुनाले यसमा बृहत रूपमा अर्थात् डिटेल्समा कथाहरू छन्, जसले गर्दाखेरि अलिकति लामो हुनसक्छ कथाहरू यहाँले सुनिराख्नु भएको छ। त्यसैले ढिला नगरिकन म कथाहरूतर्फ लाग्दैछु। यहाँहरू पनि आफूले कार्यक्रम सेयर गरी कथा सुन्न तयार भएर बस्नु होला। म अब कार्यक्रमतर्फ लाग्छु र यहाँहरूसँग यदि फुल छ भने हातमा पुष्प लिएर अञ्जली जोडेर यहाँहरू तम तयार भएर बसिदिनु होला। छैन भने पनि खाली हात शीर्षस्थानी परमेश्वरीको आराधना गरेर उहाँलाई नै सम्झेर उहाँमा एकचित्त भएर मन सबै शीर्षस्थानी मातामाथि लगाएर यहाँले कथा श्रवण गरिदिनु होला भन्दै म अब प्रार्थना सुरु गर्न गइरहेको छु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थि तथागतेन मनसमा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डल पर्विलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे तरलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमा देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय शीर्षस्थानी माता। अब प्रार्थनाहरू सकिसकेको छ। यहाँले सम्प्रेषण गर्नुभएका कमेन्टहरू हामीले कार्यक्रमको अन्तिममा सुनाउने नै छौँ। किन के गरेछ छोरो? र त्यसैले यहाँले आफ्नो प्रतिक्रिया छोड्न नबिर्सिनु होला, कमेन्ट छोड्न नबिर्सिनु होला। कथाहरू लामो भएको हुनाले म यहाँलाई सिधै कथातर्फ लैजान चाहन्छु। हिजो मैले 10औं अध्याय यहाँलाई सुनाएको थिएँ, 10औं अध्याय वाचन गरेको थिएँ। 10औं अध्यायमा हिजो तारक दैत्यले विजय गरेको वर्णन नाम अथवा विभिन्न देवताहरू र राक्षसहरूको बीचमा भएको युद्धहरूको बारेमा
विभिन्न फरक फरक तरिकाले यहाँलाई चाहिँ मैले कथाहरू श्रवण गराएको थिएँ। देवता र ब्रह्माहरूको संवादको बारेमा गराएको थिएँ। यसै गरी यहाँहरूलाई मैले हिजो नै तारकासुरको संग्राम कसरी भएको थियो, जम्बासुरको वध कसरी भएको थियो, यसै गरी विभिन्न कालखण्डहरू मैले यहाँलाई छुट्टा छुट्टै रूपमा यहाँलाई व्याख्या गरेको थिएँ। यहाँले श्रवण गर्नुभएको थियो भने आज पनि हामीले त्यसरी नै जम्ब र जम्बारीको संग्राम कसरी भएको थियो। हिजोको 10औं अध्यायको कुरा गरिरहेको छु म। 11औं अध्यायमा प्रवेश गरिसकेका छैनौँ। हामीले 10औं अध्यायलाई रिभिजन गरिरहेका छौँ भने गजासुरको संहार कसरी गरिएको थियो, यसै गरी शुम्भको पराजय कसरी भएको थियो, महिषासुरको पराजय कसरी भएको थियो, मथनलाई वध कसरी गरिएको थियो। यसरी नै हरेकलाई फरक फरक विषय दिएर र ग्रसनको वध कसरी गरिएको थियो। यसरी हामीले सबै कुराहरूलाई फरक फरक बुधागत रूपमा मैले हिजो यहाँलाई कथा श्रवण गराएको थिएँ भने आज पनि 11औं अध्यायमा प्रवेश गर्दैछौँ र 11औं अध्यायमा प्रवेश गर्दाखेरि यहाँहरू सम्पूर्णको नामको अगाडिपट्टि टुप्पी झुन्डिनेछ भन्ने मैले आशा राखेको छु। यसको अर्थ हुन्छ सामाजिक सञ्जाल फेसबुकमा हरेकजनाले कार्यक्रम सेयर गर्नुहुनेछ भन्ने आशा राख्दै म अब कथालाई अगाडि बढाउने अनुमति चाहन्छु। यहाँहरू सबै एकचित्त भएर कथा सुनिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगत्य मुनि, समस्त देवताहरूको प्रतिनिधि रूपमा वायुदेवले गरेको प्रार्थना सुनेर पितामह ब्रह्माजीले भन्नुभयो, हे देवता हो, यो सबै कुरा मैले जाने बुझेको छु। त्यो तारकासुरले त्यसको पिता वज्राङ्गले र तारकी आमा वराङ्गीले समेत अत्यन्त कठोर तपस्या गरे। त्यसले गर्दा तिनै लोक भस्म होला कि झै हुन गयो। अनि लोकहितको विचार गरेर त्यो तारकासुरलाई मैले नै वरदान दिएको हुँ। त्यही वरदानले गर्दा तारकासुर अन्यबाट बध्य छैन अर्थात् मर्दैन। मात्र 7 दिनको बालकबाट नै त्यसको मृत्यु हुनेछ। त्यो बालक पनि महादेवकै छोरो हुनुपर्दछ। यसमा बाधा के छ भने भगवान शंकरकी पत्नी छैनन्। अब पर्वतराज हिमालयका घरमा उनकी कन्याको रूपमा शंकर भगवानकी पत्नी सती देवीले पार्वतीको अवतार लिनेछिन् र तिनैका पुत्र कुमार हुनेछन्। तिनैद्वारा तारकासुरको वध हुनेछ। यस विषयको सारा व्यवस्था मैले मिलाइसकेको छु। अब उचित समयको प्रतीक्षा गरेर बस। यस्तो ब्रह्माजीबाट आश्वासन पाएका समस्त देवताहरू दुवै अञ्जली जोरी शिर झुकाएर ब्रह्माजीलाई नमस्कार गरी उही मृगस्थलीमा आएर समयको प्रतीक्षा गर्न लागे। त्यसपछि ब्रह्माजीले आफ्नी पुत्री विभावरीलाई डाकेर भन्नुभयो, हे पुत्री, तिमीले देवताहरूका लागि एउटा निकै महत्त्वपूर्ण काम नगरी नहुने भएको छ। अहिले तारकासुर समस्त देवताहरूका लागि अमङ्गल र अनिष्टकारक धूमकेतु भन्नाले पुच्छल तारा भन्ने बुझिन्छ जस्तो भएको छ। त्यसको वधको लागि शंकर भगवानको एक पुत्र जन्मनेछ। त्यो पुत्र उत्पन्न गर्न सतीदेवी पार्वती भएर पर्वतराज हिमालयकी पत्नी मेनकाको गर्भमा पसेर पार्वतीलाई काली तुल्याइदिनु आवश्यक छ। अनि पार्वतीलाई महादेवले काली भनेर कुनै दिन सम्बोधन गर्नुहुनेछ। अनि आफूलाई काली भनेको सुनेर रिसाएकी पार्वती गोरी हुन्। मेरो ब्रह्माको तपस्या गरेर गोरी भई आएर भगवान शिवलाई प्रसन्न तुल्याई पुत्र कुमारको जन्म गराउनेछन्। तिनै कुमारद्वारा प्रतापी तारकासुर मारिनेछ र असुरी प्रभाव नष्ट भएर तिनै लोकको कल्याण हुनेछ। पार्वतीले गोरी हुँदा तिनको अङ्गबाट झरेको तिम्रो कालीमा युक्त मूर्ति एकानसा देवीको रूपमा सबैतिर प्रसिद्ध हुनेछ र सबैकी पूज्य हुनेछौ। आफ्ना पूज्य पिता ब्रह्माजीको आज्ञा सुनेर विभावरीले सबै काम गर्दै गइन् र विभावरी अर्थात् रात्रिको अन्त्यमा ब्रह्मामृतमा पर्वतराज हिमालयकी पत्नी मेनकाको गर्भबाट पार्वतीको जन्म भयो। यस तारतम्यले पार्वतीको जन्म हुनाले सारा भौतिक संसार पनि प्रसन्न भयो। हावा पानी नदी नाला फाँट जङ्गल बिरुवा लहरा वृक्ष स्याउला पालुवा फलफुल
कन्दमूल मुजुरा कुकुना काइना कोपिला घाँसपात बेला पतेला ठन्डा गर्मी दिशा विदिशा आकाश पातल सूर्य चन्द्र नक्षत्र तारा रूप रस स्पर्श गन्ध गुण आदि सबै स्वच्छ मनोहर र सुन्दर सरस भए। ब्रह्मर्षि महर्षि राजर्षिहरूका सम्पूर्ण कर्म जप तप सबै सफल भए। तीर्थव्रत धर्म कर्म दान पुण्य आदि सगुण भए। शस्त्र चिन्तनको बाटो साटो अब शास्त्र चिन्तन थाल्यो। यहाँनिर शस्त्र चिन्तनको साटो अब शास्त्र चिन्तन बन्न थाल्यो। जुन हतियारको बारेमा चिन्ता गरिन्थ्यो त्यो छोडेर अब शास्त्रहरूको ज्ञानको बारेमा चिन्ता गर्न थाल्यो। आकाशमा इन्द्र आदि देवताहरूको विमानहरू उडेको देखिन लागे। हिमालयमा आकाशबाट पुष्पवृष्टि भयो। गन्धर्वगणले गाना बजाना र अप्सराहरूको नाचगान आदिले पर्वतराज हिमालयको महल अत्यन्त रमाइलो हुन गयो। पार्वतीको जन्मले गर्दा हिमालय सुगम र सेवायोग्य हुन गए। सुमेरु समेत संसारभरिका समस्त पर्वतहरू दिव्य रूप धारण गरेर अनेक थरीका सौगात बोकाएर मैना हिमालय र पार्वतीको दर्शन गरी बधाई अर्पण गरेर प्रसन्न भई आफ्ना घर फर्किए। पार्वतीको जन्म महोत्सवमा विश्वभरिका दैवी सम्पदाका समर्थक वा पक्षपातीहरू सबै प्रसन्न भएर आफ्ना शुभकामना निवेदन गरी उत्सवको शोभामा सम्मिलित भई हिमालयसित बिदा भागी। उनले दिएको पारितोषिक स्वीकार गरी जानेर आउनेहरूको भिड वा गैचोले जताततै हिमालयभरि मेला लागे झैँ भयो। पार्वती पनि परिश्रममा विश्वास राख्ने साना ठुला उद्योगहरूको घरकी लक्ष्मी समान तथा शुक्ल पक्षका चन्द्रमा झैँ बढ्न लागे। अब यति भइसकेपछि यहाँनिर एउटा कुरा हजुरहरूले ख्याल गरिबक्छ कि गरिबक्सेन? जसरी पार्वतीलाई काली भनेर सम्बोधन आदि भगवानले काली भनेको हुनाले पार्वती रिसाएको कुरा याद छ भने अहिलेको जमानामा फेरि सबै के भएको छ, सबैले आफ्ना घरकी लक्ष्मीहरूलाई काली भनेर बोलाउने चलन आइरहेको छ। ल हेर्नुहोस् त, यदि पार्वती माता रिसाए जसरी घरकी गृहलक्ष्मी पनि रिसाइदियो भने के होला, होइन? अथवा कसरी काली रहन गयो होला। अब सबैजनाले काली काली भन्ने चलन आइरहेछ। जति गोरी श्रीमती भयो भने सबैले काली भनिदिनुहुन्छ, मेरी काली यति छ। ल हेर्नुहोस् त, मेरी डल्ली मेरी भुन्टी यति छ। म बाँसलिङ्गा जस्ती श्रीमती आखिर मेरी काली मेरी डल्ली भनिदिनुहुन्छ। अब के भन्नु, होइन? यो सबै प्रभुको अपरम्पार हो प्रभु। अब यस पछाडि हिमालय र नारदको संवाद कसरी भयो? हिमालय र नारदको संवादको बारेमा कथा अगाडि बढ्छ। त्यही अवसरमा देवराज इन्द्रले कामको व्यवस्था मिलाउने इच्छाले देवर्षि नारदको स्मरण गर्नुभयो। देवराज इन्द्रले स्मरण गरेको थाहा पाई नारद ऋषि तत्काल देवेन्द्रको सम्मुख आइपुग्नुभयो। देवेन्द्रले देवर्षिको स्वागत अभिवादन र सम्मान साथ विश्राम गराइसकेपछि देवराज इन्द्रसित देवर्षिले कुशल प्रश्न गर्नुभयो। देवराज इन्द्र देवर्षिसित भन्न लाग्नुभयो, शुभ वस्तुको अंकुर आइसकेको छ, यानि कि पार्वती माता जन्मिसक्नु भएको छ। अब त्यस अंकुरमा कुन युक्तिले उत्तम फल लाग्न सक्दछ त्यस विषयमा तपाईले सतर्क भइदिने मौका छ। घटनाक्रम तपाईलाई बुझाइरहनु पर्दैन, सबै थाहा छँदैछ। तैपनि सोध्नुभयो, उत्तम गर्नुभयो। यता मैले पनि तपाईँ जस्ता हितचिन्तका सामु भएको कुरा पोखी हृदयको व्यथा हलुको पार्न पाएँ। अब जसरी हुन्छ पार्वतीको शिवजीसित शीघ्र मिलन गर्ने उद्योगमा देवता पक्षका सबैले प्रयत्न गर्नु पर्यो। भनाइको रहस्य राम्ररी बुझेपछि देवराज इन्द्रसित विदा भई तत्काल पर्वतराजका ढोकामा उपस्थित हुनुभयो। हिमालयले स्वागत गरेर भित्र लगी नारदजीको मधुपर्कले सत्कार गरे। त्यसपछि दुवैले परस्पर कुशल क्षेमको प्रश्नोत्तर गरे। त्यसै क्रममा देवर्षि नारदजीले हिमालयको प्रशंसा गर्दै भन्नुभयो, हे शैलराज, तपाईँ धन्य हुनुहुन्छ, किनभने तपाईँका गिरी गुहा कन्दरा आदिमा बसी कठोर तपस्या गरेर साक्षात अग्नि समान तेज भएका अनेक ऋषि मुनिहरूद्वारा तपाईँ सबै पवित्र हुनुभएको छ र स्वयं शंकर भगवान यही तपस्या गर्दै हुनुहुन्छ। सारा देवगण स्वर्गका विमान र ठुला ठुला हार्ष प्रसाद
हम मेरो प्रसाद समेत छोडेर यहाँ सोजनकै घर जस्तो ठानेर आई हर्षपूर्वक बस्दछन्। देवर्षि यस्तै चर्चा गरिरहेका थिए। त्यही मौकामा हिमालयकी अर्धाङ्गिनी मेनका पनि पुत्री पार्वतीलाई साथमा लिएर केही दासी पछि लगाई त्यही आइपुगिन् अनि नम्रताका साथ दुवै हात जोडी प्रणाम गरिन्। देवर्षिले पनि शुभ वचनले आशीर्वाद दिनुभयो। त्यो देखेर पार्वतीले देवर्षि नारदलाई छक्क परेर हेर्नुभयो अनि नारदजीले मिठो बाणीहरूद्वारा मैया यता आउनुहोस् भन्नुभयो। तर पार्वती आफ्ना पिता हिमालयको घाँटीमा दुई हातको माला झैं समातेर उनकै काखमा बस्नुभयो अनि आमा मेनकाले भन्नुभयो, पुत्री उहाँ देवर्षि नारद हुनुहुन्छ, नमस्कार गर। उहाँको आशीर्वादले उत्तम भगवान स्वामी पाउली आफ्नी माताले यसरी भने पनि पार्वती एक शब्द पनि बोल्नु भएन र फेरि मेनकाले भन्नुभयो, नानी मैया देवर्षि नारदलाई प्रणाम गर नानी। म तिमीलाई सुटुक्क राखेको उत्तम रत्नाभूषण जडेको पुतली खेल्न दिनेछु बाबा। यति भनेपछि पार्वती उठेर नारदजीको पाउ अगाडि शिर निहुराई दुवै हात जोडेर टाउको झुकाई प्रणाम गर्नुभयो। त्यसपछि नारीको स्वभाव अनुसार मेनकाले आफ्ना वयोवृद्ध छिमेकीहरूद्वारा देवर्षिसित सोध्न लगाइन्, यो पुत्रीको भाग्य के कस्तो होला, वर कस्तो होला, लक्षण कुलक्षण के कस्तो हुनेछ, ग्रह दशा आयुष्य के कस्तो होला इत्यादि भनेर नारदजीलाई सोध्न लगाउनु भयो। देवर्षि नारदले मनमा नै विचार गरेर यो मौका राम्रो परेको छ। अत मेनकाको छिमेकीले प्रश्न गरेको सुनि देवर्षिले भने, हात हेरौं, पाउ हेरौं, मुहा हेरौं भनी सबै हेरिसकेपछि देवर्षि नारदले बिन्ती चढाउनु भयो, हाम्री मैयाको विवाह हुने वरको जन्म हुँदैन। दुवै हात उत्ताना छन्, पाउ स्वयं स्वच्छया व्यभिचारी देखिन्छन्, कुनै पनि लक्षण म देखिरहेको छैन। नारदजीको यस्तो कथन सुने त्यसको गुण अर्थ बुझ्न नसकी मेनका हिमालय र अन्य सबै खिन्न भए। जे जस्तो भए पनि नारीको पति नै आभूषण हो। पुत्रीको निमित्त पतिको जन्मै छैन। हात सदैव उत्ताना र पाउ व्यभिचारी छन् र अन्य कुनै पनि लक्षण नभएकी पुत्री जन्मनु, एक त छोरी त्यो पनि लक्षणलेहीन। यस्ता कुरा सुन्नासाथ त्यहाँ उपस्थित सबै छक्क पर्नुभयो। पर्नु पनि स्वाभाविकै थियो। तापनि धैर्य धारण गरेर गिरिराज हिमालयले भने, हे नारदजी, छोरी सबै प्रकारले परिपूर्ण होस्, ठुली भाग्यमानी होस्। तपाईँ पनि छोरीलाई पछि के होला कसो होला भने चिन्ता माता पितालाई रहिरहन्छ। तापनि छोरीलाई पछि के होला कसो होला भन्ने चिन्ता माता पितालाई रहिरहन्छ। अत तपाईँले आज्ञा भएको सुनेर म त छाँगाबाट लडेर ठुलो दहमा परिसके जस्तै भएँ। मैले हजुरको कुरा राम्रो बुझ्न नसकेको हो कि मेरी छोरी साँच्चै लक्षण नै नभएकी हो त। छोरीको छैठी न्वारन आदिमा आउनु भएको बेला अनेक महर्षि देवर्षि ब्रह्मर्षि राजर्षि सबैले मेरी पुत्रीको भाग्यको वर्णन गरेर जानु भएको थियो। त्यसमा अब कुन बाधा आइलाग्यो, राम्ररी खोतालेर हेरिदिनु भए उत्तम हुने थियो। मनमा व्रता पिर पर्यो, सत्य कुरा बुझाइदिनु भए उत्तम हुने थियो। हिमालयको यस्ता कुरा सुनेर नारदजीले भन्नुभयो, मैले जे जति भने त्यो सबै प्रकारले सत्य कुरा भनेको हुँ। सबै साँचो हो, कुनै कुरा पनि मिथ्या बनेको छैन। तर बुझ्नमा केही फरक परे जस्तो लाग्दैछ। के कुरा बुझ्नु भएन मलाई भन्नुहोस्। नारदजीको कुरा सुनेर हिमालयले भने, हे देवर्षि, के मेरी पुत्रीको स्वामी जन्मिँदै नजन्मिने हो? नारदले भने, हो पर्वतराज, मैयाका पति जन्मेकै छैनन्, किनकि मैयाका पति स्वयं महादेव हुनुहुन्छ र उहाँलाई कहाँ कसले कहिले जन्म दियो। अत हाम्री मैयाका पति जन्मने छैनन् भनेको कुरा सत्य हो। हिमालयले फेरि सोधे, उत्तानो हात भनेको के हो? नारदजीले उत्तर दिए, वर मुद्राको हात सदैव उत्तानो नै रहन्छ। अत हाम्री मैया पार्वती समस्त संसारकी आराध्य देवी हुनाले सबैको निम्ति उनका हात सधैँ उत्तानो वरद मुद्रामा रहनेछ। यो कुरा राम्ररी विचार गरेर भनेको हुँ। हिमालयले अर्को प्रश्न गरे, हे नारदजी, मेरी पुत्रीको पाउ स्वच्छ या व्यभिचारी कसरी भयो?
प्रश्नहरू बाबुआमाको मनमा कति प्रश्न जाग्दो रहेछन् ल हेर्नुहोस् है। नारदजीले भने, हे गिरिराज, तपाईकी पुत्री समस्त संसारकी मातृवत पूजनीय र वन्दनीय रहने हुनाले समस्त देवताहरूका मुकुट मणिको छाया परिरहनाले तथा पाउको छाया मात्र देखिने भएकोले स्वच्छया बेविचारी भनेको एक अर्थ हो र दोस्रो अर्थ स्वच्छ भनेको पवित्र र अय भनेको उत्तम भाग्य, त्यसबाट बेविचारित भनेको अभिन्न रहने पाउ भएकी भन्ने अर्थ हो। शरीरमा कुनै पनि लक्षण छैनन् भनेको चाहिँ अर्थ चाहिँ देहमा रहने कुनै एक चिन्ह हो। त्यस्ता चिन्ह हुने व्यक्तिमा सुख दुःख सौभाग्य दुर्भाग्य आयुष्य छोराछोरी धन धान्य सम्पत्ति आदि कुन कति परिणाममा विद्यमान छ भन्ने कुरासम्म ज्ञात हुने हो। तर अपरिच्छिन्न र अपरिमेय सौभाग्यले सदैव पूर्ण रहने, तपाईकी कन्याको देहमा अपरिच्छिन्न र परिमेय लक्षण नहुनु पनि स्वाभाविक कुरा हुनाले त्यस्ता कुनै पनि लक्षण छैनन् भन्ने मेरो कथनको तात्पर्य हो। बुझ्नुहोस्, तपाईकी कन्या विश्वम्भर भगवान सदा सदा शिवकी धर्मपत्नी तथा अर्धाङ्गिनी अनि त्रैलोक्यकी जननी भूत भवानी तिनै लोककी कल्याणकारी शिवा हुन् भन्ने जान्नुहोस्। अत अब विश्वनाथका साथ तपाईकी छोरी कन्याको संयोग गराइदिनु पर्यो। यो तपाईका लागि एक अत्यन्त महत्त्वपूर्ण काम हो। दक्ष कन्या सतीदेवीको देह पतन भएपछि शिव र शक्तिको वियोग भएको मौका पाएर प्रतापी तारकासुरले समस्त दैवी सम्पदाको उल्टो आसुरी सम्पदाको संसारभरिमा प्रचार प्रसार गरिदिनाले विश्वको सृष्टि प्रवाह नै नास्तिर लम्कन थालिरहेको छ। अब तपाईको सत्प्रयासले शिव शक्तिको मधुर समागम भएपछि सम्पूर्ण विश्वमा फेरि आसुरी सम्पदाको नाश भएर दैवी सम्पदाको स्थापना हुनेछ। त्यसले गर्दा सृष्टिको क्रम विध्वंस हुनबाट जोगिनेछ अनि देवताहरूको कार्य सिद्ध हुन सक्दछ। तपाईकी कन्याको रूपमा अवतार धारण गर्नुहुने महाशक्तिको एक अमर वाणी पनि छ। जब जब अहिलेको जस्तै असुरहरूद्वारा आसुरी शक्ति र सम्पदाको प्रसारद्वारा दैवी सम्पदा अथवा संसारमा बाधा उपस्थित होला, तब तब म अवतार धारण गरेर दैवी सम्पत्तिका शत्रुहरूको विनाश गरिदिनेछु अनि दैवी सम्पत्ति स्थापित गर्ने उत्तम अवसर प्राप्त हुनेछ। अतः नारद मुनिका यस्ता विचित्र कुरा सुनेर हिमालय निकै प्रसन्न भएर भन्न लागे, हे देवर्षि नारद, यस बखत तपाईले मलाई ठुलो कष्टबाट उद्धार गरेर गहिरो पाताल जस्तो खाडलबाट भाँसेर ल्याई सप्तलोकको स्वामीकै समान तुल्याइदिनु भयो। आज मेरो मन आनन्दले विभोर भइरहेको छ। तपाईले लगाएको यस गुणको साटो फेर्न सर्वथा असमर्थ छु। यस गुणको वर्णन गर्न म देवगुरु बृहस्पति हुन सक्ने भए अवश्य सक्ने थिएँ। तपाईँ जस्ता त्रिकालदर्शी मुनिको दर्शनको पुण्य प्रताप अमोघ मानिन्छ। अब तपाईको आज्ञा अनुसार शिव शक्तिको संयोग गराउने प्रयासमा म सहमत र तत्पर रहनेछु। फेरि यस प्रकारको महान कार्यमा तपाईँ जस्ता सुविज्ञ र महान ऋषिहरूको सहायता र सहयोगको सदैव काँचो परिरहन्छ, किनकि देवताका कार्यको जुन उद्देश्य हो उही नै उपदेश तपाईको पनि हो। हिमालयको यस्ता वचन सुनेर देवर्षि नारद प्रसन्न भएर बिदा मागी स्वर्गलोकतिर जाँदा भए वहाँ पुगेर देवराज इन्द्र महाराजलाई सबै वृत्तान्त सुनाए अनि सबै काम सफल हुने जस्तो छ। अब कामदेवलाई डाक्नु पर्यो। यति नारदजीले भनेको सुनेर इन्द्रले कामदेवको स्मरण गर्न साथ उनी तत्काल उपस्थित भएर प्रणाम गरे। हरि देवराज इन्द्रले कामदेवलाई भने, हे कामदेव, तिम्रो नाम मनोभव हो। तिमी सबैको मनको भाव वा कुरा स्वयं जान्दछौ। त्यसै कारण समस्त देवगणको कल्याणको लागि शिव र शक्तिको मिलन गराउने काम गर। तिम्रो यस काममा मद्दत ऋतुराज वसन्तको लिन सक्दछौ। देवराज इन्द्रको आज्ञा सुनेर मनमनै डराएका कामदेव महाराज इन्द्रसित बिन्ती गर्दछन्, हे सूरराज, देवदानवहरूको निम्ति भयदायक यस कार्य वा सामग्रीले शिवजी पनि भयभीत होलान् भन्न
सकिन्न। आशुतोष शङ्करलाई बसमा ल्याउने काम अत्यन्त कठिन छ। फेरि त्रिपुरारीको अनुग्रह वा क्रोध दुवै कुरा अत्यन्त उच्च श्रेणीका हुन्छन्। कुनै विशेष कुराको आशा राखेर गरेको काममा सामान्य काम बिग्रन गयो भने त्यसको परिणाम के कसो होला, त्यसमा हजुरले विचार राख्नु पर्दछ। कामदेवको वचन सुनेर देवराज इन्द्रले भने, हे काम, यसको उत्तरदायी हामी छौं। तिमी डराउनु पर्दैन, आनन्दले जाऊ र काम पूरा गर। हाम्रो परम्परा प्रचलित उखान हुकुमको जवाब छैन र कालको औषधि छैन भनेपछि हुकुमको जवाब छैन भनेपछि कस्तो हुन्छ नि, कसैले पनि कुनै कुराको आदेश दियो भने त्यसलाई अङ्ग्रेजीमा डु अर डाई भन्छ, नेपालीमा गर या मर, त्यस्तो हुन्छ भने कालको पनि कुनै औषधि छैन, काललाई पनि कसैले छेक्न सक्दैन। आयो टप्प टिपी लग्यो मिति पुग्यो भन्ने जुन हाम्रो छ कविता, त्यसरी नै कालले पनि आफ्नो मिति पुगेपछि आउँछ टप्प टिपेर लान्छ भनेर कै कुरा यहाँ बताइएको छ। यही युक्ति चरितार्थ गर्दै महाराज इन्द्रको आज्ञाले वसन्त र रतिका साथै कामदेव मनमा नै डराउँदै शिवजीले तपस्या गरेको सुरम्य कुटीका नजिक पुगे। त्यहाँ सङ्गमरमरको एक उत्तम चौतारो, त्यसको नजिकै हरियो दुबोको ठुलो चौर, त्यही शिवको वाहन साडे उग्राएर आनन्दले बसिरहेको। त्यहाँबाट अलि पर महादेव जस्तै यक्ष कर्दम कुमकुमहरूका धुलोले जटाजुट कैला भएका र हातमा बेतको छाडी लिएका त्रिपुरारीका सेवक बिरकलाई देखे अनि अलि पर किञ्चित चिन्तामा गाडिएका तथा शरीरको केही भाग खुलेका उत्तान बन्द मुद्रामा कमल पुष्प जस्ता दुई नेत्र भएका मेरुदण्ड सोझो पारी आनन्दको उत्तम आसनमा पद्मासन बाँधी घाँटी सोझो पारी आफ्ना दुवै नयनले केवल नाकको टुप्पो दृष्टि दिनुभएका सिंहको छाला झुन्डाउनुभएका दुवैतिर काँधमा गुटमुटिएका सर्पको मुखबाट निस्कने विषहरू अग्निका ज्वालाले कैला भएका जटा र त्यस जटाका वरिपरि औँठी झैँ भएर लर्केका र घुँघुरिएका केशराशिले झन सौन्दर्य वृद्धि गरेर पारेका कम्मरमा पटुका झैँ कसेको त्यो भाचुकी नाकको पुच्छर र शिर बर्माञ्जलीबद्ध दुवै हातमाथि राखी शोभित हुनुभएका दिगम्बर भगवान देवादिदेव शिव शङ्करको दर्शन पाए। त्यसपछि भ्रमरगणको मधुर ध्वनिद्वारा वरिपरि बगैँचाका बोट बिरुवा हाँगा बिगा र टुप्पाहरू समेत सुगन्धले गम्किए अनि वसन्तको सहयोगले पत्नी रति समेत कामदेवको माधुर्य चारैतिर बगैँचाभरि फैलियो। त्यो मौका छोपेर कानको चित्रबाट भगवान शिवको मनमा सुटुक्क कामदेवले प्रवेश गरे। त्यसको साथै वसन्तको माधुर्यमा आश्रित रतिका कामावलम्बी भावनाले दृढवर्ती शिवजीका मनमा एक प्रकारको हल्ली खल्ली उत्पन्न भयो। अब विलम्ब थिएन, शिवको हृदयमा एउटा अपूर्ण अनुराग उत्पन्न भयो। तत्काल सतीदेवीको बिर्सन खोजेको सम्झना आलो भएर आयो। केही बेरमा बिस्तारै त्यो सतीतिरको अनुराग स्वयं हराएर गयो अनि भित्रको विघ्न बाधा हटेर लक्ष्य प्रत्यक्ष पार्ने समाधिको भावना जागृत भएर आयो अनि शङ्कर भएर तपस्यामा तन्मय हुनुभयो। वशिष्ठो शक्तिको आधारमा यो विकार कामजन्य हो भन्ने थाहा पाउनुभयो र मनमनै केही क्रोधित हुनुभयो। फेरि धैर्य गरेर बसी योगमायाको आवरण गरिरहनुभयो। उता शङ्करजीको मनमा प्रवेश गरेको कामदेव मनसिजलाई त्यहाँबाट निस्कन कठिन परिरहेको थियो। त्यही नै डढेर भस्म हुने स्थिति आइसकेको थियो। तापनि धैर्य धारण गरी अवसर पाउन साथ बाहिर आयो अनि नगिचैको पारिजातको वृक्षमा पुष्प समूह र कमला कोपिलाहरूको अन्तरमा वसन्तको साथ बसी जगदीश्वर शिवका विशुद्ध हृदयमा अमोद सम्मोहन सरसन्धान गरेर प्रहार गरिदियो। त्यसले गर्दा अचल पर्वत समान थिर भएका शिवजी पनि काम विकारले केही अंशमा क्षुब्ध मामालाई देखाउँछ। त्यसका विकारले काम विकारले केही अंशमा क्षुब्ध हुनुभयो।
वरिपरिको वातावरण पनि कामदेवको प्रभावले प्रभावित भएको ज्ञात भएपछि शान्त स्वरूप रुद्रदेवको मुहार क्रोधरूपी अग्निबाट निस्केको भयङ्कर हुङ्कार झन् डरलाग्दो भयो र महारुद्रको तृतीय नयन जसमा अग्निको ज्योति सदैव उम्लिरहन्छ त्यो खुल्यो। चारैतिर हेर्दा नगिचमै उपस्थित कामदेव देखिएर यो को रहेछ भनी रुद्रले अलि नेत्र ठुला पारेर हेर्दा त्यस विशाल नेत्रबाट निस्केको अग्निको तेज ज्वालाले कामदेवलाई तत्काल खरानी तुल्याइदियो। अनेक देवताहरू आकाशमा हाहाकार गरिरहेका थिए तर कसैको केही बल पुगेन। त्यसरी कामदेवलाई भस्म पारेपछि त्यो रुद्रको नेत्राग्निले सम्पूर्ण संसारै भस्म पार्न तत्पर भयो। तर महादेवले संसारको कल्याण विचार गरेर त्यस अग्निको भिन्न भिन्न भाग गराएर वसन्त चन्द्रमा सहकार पुष्पमाला भरमर कोकिल युवतीहरूको हाउभाउ कटाक्ष पान र सङ्गीतको मधुर ध्वनि आदिमा राखेर शान्ति पारिदिनु भयो। अनि आफ्ना स्वामी संसारमा सबभन्दा राम्रा र प्रिय भएका कामदेव अकस्मात शिवतेजले भस्म भएका देखि विश्व सुन्दरी रतिदेवी आफ्ना प्रिय बन्धु वसन्तका साथै अत्यन्त करुणा विलाप गर्न थालिन्। आखिरमा ऋतुराजले धेरै सम्झाइ बुझाइ दयालु महादेवका शरणमा जान विनम्र अनुरोध गरेपछि आफ्ना औँठी झैँ बटारिएको केश राशिको जटाजुट मुकुटको रूपमा बाँधेर हातमा भ्रमरहरू जुम्मिएका पुष्पहरूको र सहकारको कोमल मन्जरी लिएर कोकिललाई पछि पछि आउन हराई अङ्गमा सुगन्धी चन्दन आदिको साटो कामदेवकै भस्म लेपन गरी दुवै हात जोडी निहुरेर त्रिपुरारी महादेवको स्तुति गरिन्। त्यसमा आफ्ना पति स्वयंको व्यक्तिगत काममा नआएका र आसुरी सम्पदाको नाश गरी दैवी सम्पदाको स्थापना गर्ने कामको विषयमा आशुतोष भगवान शिवलाई शक्तिका साथ समागम गराउने ठुलो उद्देश्य पूर्ण गराउन र सुरराजको आज्ञा पालन गर्न आएको सारा कुरा पनि बिन्ती गरी चढाइन्। यो सबै कुरा स्पष्ट भएपछि भगवान शिवको मनमा रतिका उपर दयाभाव जागेर आयो अनि आज्ञा गर्नुभयो, हे रति, तिम्रो प्रार्थना र इच्छा अनुसार केही समयपछि कामदेवले पुनर्जन्म लिएर आउनेछन् र तिम्रो उनीसित फेरि समागम हुनेछ। यो समय आउन भन्दा अगाडि तिम्रा स्वामी अनङ्ग नामले संसारमा प्रसिद्ध हुनेछन्। जगदीश्वर महादेवबाट यदि आज्ञा भएपछि शिवलाई प्रणाम गरी कामदेवकी पत्नी रतिदेवी हिमालय पर्वतको बगैँचामा गएर उच्च स्वरले पहाड पर्वतहरू समेतलाई पगाल्ने गरी अथवा वज्रलाई पनि टुक्रा टुक्रा पार्दछन् कि भन्ने जै गरी डाको छाडी चिच्याउन लागिन्। केवल शिवजीको आज्ञा शिरोधार्य गरेकी हुनाले तिनले आत्महत्या जस्तो जघन्य कृत्य गर्ने आँट गरिनन्। त्यसपछि नारद मुनिको पहिलेकै कथन अनुसार पार्वती श्री महादेवलाई कन्यादान दिन भनी सबै श्रृङ्गार गर्न लगाई वैवाहिक मङ्गल कार्य सम्पन्न तुल्याई उत्तम साहित्यमा छोरीलाई साथमा लिएर अनेक वन जङ्गल नदी नाला तर्दै शिवजीको खोजीमा पर्वतराज हिमालयमा गइरहेका थिए। दैव संयोग बीचबाट दैव संयोग बीच बाटोमा विलाप गर्दै रोइरहेकी रतिसित भेट भयो। अनि हिमालयले कुराकानी गर्दा महादेवले कामदेवलाई भस्म पारेका र एक एक वर्णन गरेर विस्तारले सुनाइन् र आफू उनै कामदेवकी अर्धाङ्गिनी रति भएको कुरा र शिवका कृपाले मेरा पति कामदेव अर्को जीवन पाएर आउने बेलासम्म पर्खेर बसिरहनेछु भन्ने पनि जनाइन्। रतिको त्यति कुरा सुनेपछि हिमालयले आफ्नी कन्या पार्वतीको महादेवसित विवाह हुने समय अनुकूल छैन भन्ने अनुमान गरेर छोरीलाई लिएर पर्वतराज आफ्नै घरतिर फर्कन लागे। तर पार्वतीलाई यो ज्ञात भयो कि देवराज र देवर्षि नारदको पनि शिव र शक्तिको समागम गराउने सम्पूर्ण उपायहरू असफल भएपछि अब मैले स्वयं नै कुनै शक्तिको उपार्जन नगरेदेखि मेरो इच्छा कदापि पूर्ण हुन सक्दैन। यति विचार गरेर पार्वतीले आफ्ना सखी सगिनीहरूद्वारा पिता हिमालयसित तपस्या गर्न जाने आज्ञा पाऊँ भनी निवेदन गर्न लगाइन्। काँचो उमेरको कोमल शरीर भएकी सानी पार्वतीको तपस्या गर्दाका अनेक कष्टहरू सहन गर्न नसक्ने अवस्था नदेखि हे उमा तिमी यस्तो तपस्या गर्न सक्दिनौ, नजाऊ भनी आज्ञा दिएनन्।
हिमालयले पहिलोपल्ट उमा भन्ने सम्बोधन गरेको हुनाले पार्वतीको नाममा एउटा अर्को नाम उमा पनि थपियो। त्यसै बेला अकस्मात आकाशवाणी सुनियो, हे पर्वतराज, आफ्नी पुत्रीलाई तपस्या गर्ने आज्ञा दिनुहोस्। पार्वती सिद्धिकी मूर्ति हुनाले आफ्नो इच्छा पूर्ण पार्न सफल हुनेछिन्। यस्तो आकाशवाणी भए सुनेपछि हिमालयले हुन्छ भने पार्वतीलाई तपस्या गर्न जाने आज्ञा दिए। अनि पर्वतराज आफ्नो महलतिर गए। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर अञ्जली जोरी बिन्ती गरे, हे भगवान, हिमालय पर्वतकी कन्या पार्वती 32 लक्षणले युक्त अत्यन्त सुन्दरी छन्। ती कन्यासँग मलाई तपाईँ विवाह गर्नुहोस्। नारद मुनिको वचन सुनि विष्णु भगवानले भन्नुभयो, हे नारद, ती कन्या हिमालयले मलाई दिन स्वीकार गर्छन्। अनि नारद मुनिले फेरि भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म गएर सबै कुरा मिलाएर आउनेछु। यति भनेर नारदजी सरासर हिमालय कहाँ पुगे। देवर्षि नारद आएको देखेर गिरिराज हिमालयले उचित आदर सत्कार गरेर बसाले। अनि नारदजीले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। हिमालयले प्रसन्न भएर भने, हे नारदजी, राम्रो कुरा भन्नुभयो, तपाईँको आज्ञाले आफ्नै पुत्री विष्णु भगवानलाई म दिनेछु। त्यसपछि नारदजीले विदा भएर सबै कुरा विष्णु भगवानलाई सुनाए, आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सम्पूर्ण सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु भगवान कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाइराखे। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीका साथै हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो तयारी देखेर पार्वती कि सखी जया, विजया, अजिता, पराजिता सबैले मिलेर भने, हे सखी, आज तिम्रो विवाह हुन्छ। विष्णु भगवानलाई कन्यादान दिन्छन्। सखीका कुरा सुनेर पार्वतीले भनिन्, म बालक कालदेखि नै जगदीश्वर महादेव स्वामी पाऊँ भने उनैलाई भजिरहेकी छु। अब अरू कसैसित दिए भने हत्या गरेर मर्नेछु। यति कुरा सुनि सखीहरूले भने, हे पार्वती, उसो हो भने यहाँ बस्नु हुँदैन। तिमीलाई हामी कसैले पनि नभेट्टाउने स्थानमा लुकाएर आउँछौ। छिटो हिँड। यति सखीहरूले भनेको सल्लाह मानेर पार्वती उनीहरूकै साथमा घरबाट निस्किन्। उनीहरूले नदी तटको वनमा एकान्त स्थानमा लुकाएर आए। त्यसपछि हिमालयले कन्यादान दिन भनेर पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पनि पाउन सकेनन्। गिरिराज त्यो समाचारले निकै आत्तिए। अनि गुरु बृहस्पतिलाई सबै कुरा बुझाएपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि देवताहरूसित भनेपछि सबै देवताहरू फर्केर आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदीबाट बालुवा ल्याई त्यसैको शिवलिङ्ग बनाई ठुलो कष्ट गरेर तपस्या गर्न लागिन्। त्यही अवसरमा प्रघोष र दमघोष नामका 2 दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई अनेक थरीका कुचेष्टा गर्न लागे। पार्वतीले थाहा पाएर रिसले हेर्न साथ ती 2 दानव त्यही भस्म भए। अनि पार्वतीले तपस्या गर्नका लागि देवताहरूले पनि सहजै आँट्न नसक्ने हिमालय पर्वतको कन्दरा नै रोजिन् र एक दुई सङ्गिनीहरूको सेवामा रहेर कठोर तपस्या गर्न लागिन्। पार्वतीको तपस्याले प्रसन्न भएर एक दिन सदाशिव स्वयं प्रत्यक्ष भई आज्ञा गर्नुभयो, हे शैलराज पुत्री, किन मेरो आराधना गरेर यो कन्दरामा बसिरहेकी आफ्ना इच्छित रूप महादेव दर्शन पाएर प्रसन्न भएकी पार्वतीले बिन्ती चढाइन्, हे जगदीश्वर, हे शिव, हे विश्वम्भर, मैले सानै उमेरदेखि नै महादेव स्वामी पाऊँ भने हजुरको नाम स्मरण गरेर बसिरहेकी छु। केवल हजुरलाई धाइरहेकी छु। आज मेरो सौभाग्यले हजुरको दर्शन पाएँ। हजुर मदेखि प्रसन्न हुनुहोस्, मेरो कामना पूरा गरिबक्सियोस्। पार्वतीको यस्तो वचन सुनेर शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई आफ्नी पत्नी भन्न अनुचित हुन्छ। त्यति सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, हे प्रभु, त्यसो हो भने अब मैले के गर्नु उचित होला। शिवजीले फेरि आज्ञा भयो, हे हिमालय सुता, यस विषयमा तिमीलाई उपदेश दिन स्वयं विष्णु यही आउनुहुनेछ। उहाँको अर्ती अनुसार काम गर्नु।
यति भनेर विश्वम्भर शिव त्यही अन्तर्ध्यान हुनुभयो। अनि पार्वतीले मनमा सन्तोष मानी आफ्नो तपस्याको क्रममा कुनै त्रुटि अथवा बाधा पर्न दिएनन्। आफ्नो नियममा अटल रहेर विष्णुको प्रतीक्षा गरिरहेकी थिइन्। एक दिन अकस्मात गरुडमा चढेर विष्णु भगवान पार्वतीले तपस्या गरेको स्थानमा आउनुभयो। त्यसरी विष्णुको दर्शन पाएर अत्यन्त प्रसन्न भई पार्वतीले स्वागत सम्मान र पूजा गरिन्। पार्वतीको निष्कपट भक्तिले प्रसन्न भएर विष्णु भगवानले आज्ञा भयो, हे हिमालय सुता, हे पार्वती, तिमीले मेरो सम्झना किन गर्नुभयो? तपाईले मेरो सम्झना किन गर्नुभयो? तपाईको मनमा के प्राप्त गर्ने कामना छ? मलाई भन्नुहोस्। विष्णुको यस्ता वचन सुनि पार्वतीले बिन्ती गर्नुभयो, हे नारायण, हे विष्णु भगवान, हजुर कथा मैले बालककालदेखि नै श्री जगदीश्वर महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अब मेरो यो कामना कुन युक्तिले पूर्ण हुनेछ? यस विषयमा हजुरको अर्थी उपदेश पाउनका लागि हजुरको सम्झना गरेकी हुँ। पार्वतीको यस्तो वचन सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, व्रत उपवास दान धर्म जप तप तीर्थाटन भन्दा पनि धेरै राम्रो युक्ति छ। त्यसको पालन गर्नाले तपाईँ अवश्य श्री महादेवलाई स्वामी को रूपमा पाउन सक्नुहुनेछ। त्यो उपाय म भन्दछु, एकचित्त भएर सुन्नुहोस्। तपाईले अरू केही गर्नु पर्दैन, केवल श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुहोस्। त्यो व्रत गर्नाले चित्तको पवित्रता र मनको कामना विशेष प्रयास नगरेरै पूर्ण हुनेछ। विष्णु भगवानको यस्तो वचन सुनेर पार्वतीले पुनः प्रश्न गर्नुभयो, हे भगवान, यो व्रत कसरी गर्नुपर्छ त्यसको सम्पूर्ण विधि मलाई आज्ञा गर्नुहोस्। पार्वतीको प्रश्न सुनेर विष्णु भगवानले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि आज्ञा गर्नुभयो, हे पार्वती, श्री स्वस्थानीको व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। त्यो व्रत आरम्भ गर्ने दिनभन्दा एक दिन अगावै हात पाउका नङहरू काटी स्नान गरेर पवित्र भई एकचित्त रही नित्य मध्याह्न कालमा व्रताङ्ग स्नान गरेर अनि व्रत आरम्भ गर्नुपर्दछ। नित्य मध्याह्न कालमा श्री महादेवको पूजन गर्नु। माघ महिनाभरि नित्य यो व्रत पालन गरेपछि माघ शुक्ल पूर्णिमाको दिन विशेष सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको श्रद्धा भक्ति पूर्वक विशेष पूजा गर्नु। आरसी अथवा सुन, चाँदी वा तामाको थालीमा अष्टदल कमलको आकृति वा कर्णिकामा ओम लेख्नु र त्यहाँ श्री स्वस्थानी परमेश्वरीको र 8 कोठामा 8 मातृकाको पूजन गर्नु। अनि मन्त्रको प्रतिष्ठा, आह्वान, ध्यान, आसन, पाद्य, अर्घ, आचमन, पञ्चामृत, स्नान, पुनराचमन, वस्त्र, अलङ्कार, के भो कसले मामाले ल ठिक छ, ल जाऊ। आचमन, अर्घ, आचमन, पञ्चामृत, स्नान, पुनराचमन, वस्त्र, अलङ्कार, चन्दन, सिन्दुर, अबिर, जौती, अक्षता, फूलमाला, धूप, दीप, नैवेद्य, आरती, निराजन गरेर जप ध्यान गर्नु। अनि जल, फल, पान, द्रव्य र आफ्नो शक्ति अनुसार चमर, ऐना, सौभाग्य सामग्री, अन्य उपचारहरू चढाउनु। अनि कपुर र 1000 बत्ती बालेर आरती गर्नु। अनि नमस्कार, प्रदक्षिणा तथा पुष्पाञ्जली गरेर अर्घ दिनु र हात जोडी ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने अष्टासु च दिलेष्वेव मातृकाष्टचितास्तथा खड्गम त्रिशूलं चोर्धम च अर्धे च वरमुत्पलम चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कार विभूषितां सुवर्णपदविका सभा स्वस्थानी परमेश्वरी। यस संस्कृतको श्लोक भयो। यसको अर्थ के हुन्छ भने, हे प्रभु, सबैजना ध्यान दिएर सुन्नुहोला। खड्ग, त्रिशूल, वरद मुद्रा तथा नीलकमल बाहुमा लिएकी, अष्टदल कमलमा 8 मातृका रूपमा रहेकी, 3 नेत्र र 4 बाहु भएकी, नाना अलङ्कार र वस्त्र धारण गरेकी, पोलेको सुनको जस्तो वर्ण भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको रूप सम्झेर ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरलाई चढाउने विशेष सामग्रीहरू यस प्रकार तयार पार्नु पर्दछ। सामग्रीहरू के चाहिँदो रहेछ त भन्ने बारेमा हजुरहरूले पनि सुनिबक्स्यो भने काम लाग्न सक्छ। 108 रोटी, मिठाईहरू समेत अनि जौती लक्ष्यता गरेर
108 बेली पुष्प कन्द पुष्प 108 नसके यथाशक्ति नसके यथाशक्ति सुपारी 108 गुटका पान जात जातका फलफुल र वस्त्र यज्ञोपवीत भनेको जनै हो जुन हामीले काँधमा लगाउँछौँ तथा अनेक अलङ्कार सहित पूजाको सामग्री तयार पार्नु कुमकुम केसर कस्तुरी आदि सबै वस्तुहरू चाहिन्छ फेरि अनेक प्रकारका सुगन्धित धूपहरू पनि तयार राख्नु आवश्यक छ फूलका राम्रा मालाहरू बनाएर पूजा स्थानमा राख्नु पर्दछ यी माथि बताइएका सबै उपचारहरू श्री स्वस्थानी परमेश्वरलाई अर्पण गरी उच्छिष्ट चाण्डालिनीहरूलाई अलिअलि परसारेर आफूले चढाएका सामग्रीहरूमध्ये सबैबाट 8 जिकेर आफ्ना पुरुषलाई दिनु पुरुष भनेको श्रीमान पुरुष नभए छोरालाई दिनु तथा छोरा पनि नभए मित छोरालाई दिनु ती पनि नभए जुन कामनाले व्रत लिएको हो त्यो कामना पूर्ण होस् भनी नदी अथवा गंगामा बगाइदिनु 100 रोटी आफूले फलाहार गर्नु रात्रिमा जागराम बस्नु श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु अथवा सुनाउनु अनि भजन कीर्तन पनि गर्नु पर्दछ त्यसैले हामीले हरेक दिन एउटा श्री स्वस्थानी माताको भजन गर्ने गरेका छौं भजन पनि गर्नु पर्दछ परमेश्वर कथा सुनाउनु भजन कीर्तन पनि गर्नु पर्दछ भक्ति भाव र पवित्र मनले यो व्रत गर्नुभयो भने हे पार्वती तपाईका कामना अवश्य पूर्ण हुनेछन् र श्री महादेव स्वामी पाउनुहुनेछ यसमा कुनै प्रकारको शंका छैन यति उपदेश दिएर विष्णु भगवान वैकुण्ठ लोक जानुभयो पार्वतीजीले वैकुण्ठनाथ विष्णुको आज्ञा मानेर पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी परमेश्वरीको व्रत विष्णु भगवानले बताए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गरी रात्रिमा बताए अनुसार गर्नुभयो र माघ शुक्ल पूर्णिमाको दिन विशेष पूजा गरी रात्रिमा जागरण कीर्तन भजन गरेर अर्को दिन प्रातः व्रतको साङ्गेलाई पारण पनि भनिन्छ पारण गर्ने भनिन्छ गरी हरिहर भगवानको स्मरण गर्नुभयो अनि आफ्नो तपस्याको क्रम पनि त्याग्नु भएन इति श्री स्कंद पुराणे केदार खण्डे माघमात्मे कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रत कथायां काम भस्म वर्णनम नाम 11 अध्याय हरये नमः सानो हल्ला नगर अब मंगलाचरण वाचन गर्छु म यहाँ सबैजनाले हात धोएर हातमा पुष्पाञ्जली लिएर तयार हुनु होला बन्द गरेर सानो अब कथा सकिन्न छ त सानो हरेक दिन कथा सुनिसकेपछि श्रोताहरूले जल लिएर आफ्ना हात पानीले धोई जलले धोई पुष्पाञ्जली लिई हात जोड्नु र कथावाचकले तल लेखिएको मङ्गलाचरण भन्नु भनेर पुस्तकमा आदेश गरिएको छ हामीले पनि आदेशलाई काट्य गर्नु मिल्दैन यसलाई नमान्नु मिल्दैन त्यसैले नै हामीले हरेक दिन मंगलाचरण वाचन गर्ने गरेका छौं हजुरहरूले स्तुति गर्नुहोला श्री स्वस्थानी परमेश्वरीलाई स्मरण गरी स्तुति गर्नुहोला मंगलाचरण वाचन गर्छु उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्ता वृता या वीणा प्रदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर पार्वतीभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती।